मन अव्यवस्थित भएपछि तिथिमितिहरू पनि थाहा नपाइँदो रहेछ। निलो आकाशमा चम्किरहेको पूर्ण जुनलाई देखेर बोध भयो, सायद यो पूर्णिमाको जुन हो। पूर्वी आकाशमा निकै माथि आइसकेको यो जुनले यो रातलाई बेग्लै प्रकारको रङ्ग दिएको छ। बिजुलीको उज्यालोमा झलमल्ल बलिरहने यो सहरमा माथि आकाशबाट बर्सिएको उज्यालोको उपहार कति हार्दिक र प्रेमालु छ। आँखाले भ्याएसम्म धेरै घर मात्र थुप्रिएको यस सहरमा उघारो र खुल्लापन देखिन कति गाह्रो छ। यहीँबाट हामी सुशीलको यो यात्रामा प्रवेश गरेका छौँ। यति बेला प्रविधि संयोजक रोशन कुमार देव अनि तपाईँको यात्राभरिको साथी महेम भण्डारी हाजिर छौँ। यो यात्रा र यो श्रृङ्खलामा तपाईँलाई हामी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। टुणाल एउटा उपन्यासको नाम हो। यसको प्रथम खण्डको सुरुको अनुच्छेदबाटै आजको यात्रा मैले प्रारम्भ गरेको हुँ। यति बेला यसका विषयमा कुराकानी गर्नका लागि मैले दाजु कृष्ण धरावासीलाई बोलाएको छु। उसो त उहाँका उपन्यासहरूमा आइरहने उहाँका प्रिय पात्रहरूमध्येकि एक पात्र सीताजी पनि आज हाम्रो साथमा हुनुहुन्छ। म संयुक्त रूपमा दाजु भाउजूलाई यो यात्रामा स्वागत गर्छु। नमस्कार। नमस्कार। हाम्रो यात्रा पहिलेदेखि सुरु भएको तर यस किसिमको रमाइलो संयोग भएको थिएन, किनभने दाईका उपन्यासमा आइरहने भाउजू सीताजी पात्रलाई पनि आज हामीले भेटायौँ नि दाई। यो एउटा रमाइलो संयोग छ। कुराको सिलसिला त अब पहिले त भाउजू उतै बस्नुहुन्थ्यो, बिर्तामडमा बस्नुहुन्थ्यो, अहिले काठमाडौँ नै आउनुभएछ। साह्रै सुखद दिनहरू जस्तो लागेको छ मलाई, किनभने दाजु भाउजूको सेरोफेरोमा रहन पाइयो नि, यस अर्थमा पनि मैले यस्तो बोलेको हुँ। र मोफसलको बसाइमा हुनुहुन्छ कृष्ण धरावासी भनेर हामीलाई एउटा चित्त दुखाइ जस्तो पनि थियो। यति बेला दाई सिङ्गै हाम्रै साथमा हुनुहुन्छ, भाउजू पनि हुनुभएको छ र टुणाल पनि आयो। यो बडा रमाइलो परिचय प्रसङ्ग छ। कुरा फुकाउनु पर्यो यो टुणालकै विषयमा। यति बेला त हुन त आधा बाटो, त्योभन्दा पनि अगाडि शरणार्थी, शरणार्थी पछि फेरि आधा बाटो हुँदै फेरि राधासम्म, त्यस पछाडि तपाईँ, र अहिले त हामी टुणालमा आएर उभियौँ होइन दाई। अहिले के छ, कस्तो छ, यसलाई कसरी समालोचकहरूले भन्दै हुनुहुन्छ? समालोचनाहरू त आउन त्यति थालेका छैनन्। अहिले यो किताब निक्लेको 3-4 दिन मात्रै भयो। यो 3-4 दिनको बिचमा पढ्ने मान्छेहरू पढिरहेका छन् होइन। एउटा उपन्यास 200 पृष्ठको उपन्यास पढ्न अब यो बेफुर्सदको बेलामा 2-3 दिन त लाग्नै हुन्छ मान्छेलाई। त्यसैले ज जसले पढिसक्नु भएको छ उहाँले के अरे यो एसएमएस गरेर फोन गरेर एकदम मलाई उत्साहित बनाइरहनु भएको छ, खुसी पारिरहनु भएको छ, भन्नाले राम्रो लेखेको रहेछस् भनेर भनिरहनु भएको छ। म त्यसैमा खुसी छु। तर यसको रहस्य र यसको व्याख्या चाहिँ अब प्राज्ञिक हिसाबले भोलि कसरी आउँछ भन्ने चाहिँ अहिले नै केही भन्न सकिँदैन। हामी शरणार्थीबाट हिँड्दै हिँड्दै टुणालमा आएर उभिएका छौँ। यति बेला पात्रहरू धेरै स्वतन्त्र भए जस्तो लाग्यो म आफू पाठकले यसलाई बोल्दाखेरि। धेरै स्वतन्त्र छन् यसमा नारी पात्रहरू, त सधैँ पनि दाईका उपन्यासहरूमा आएकै हुन् र तिनीहरूको कोणबाट तिनीहरूलाई सहानुभूति प्रदान गर्ने, छानो ओढाइदिने काम त ती उपन्यासहरूले पनि गरेकै हुन्। यति बेला यिनीहरू निकै शक्तिशाली र स्वतन्त्र भएर आयो होइन दाई। धेरै खुल्न खोजेका छन् जस्तो। यो टुणाल जुन शीर्षक दिइयो त्यसको लाक्षणिक अर्थले पनि तिनीहरूलाई स्वतन्त्र बनायो? होइन, त्यो लाक्षणिक अर्थले तिनीहरू स्वतन्त्र भए, यो उपन्यासभित्र पनि उनीहरू आफ्नो व्यक्तित्वले पनि स्वतन्त्र हुन चाहेका छन्, धेरै हदसम्म हुन खोजेका छन् यिनीहरू त्यहाँ। धेरै स्वतन्त्र भएपछि सामाजिक परिस्थिति अनुसार नैतिकताका थुप्रै प्रश्नहरू पनि ठडिँदा रहेछन् होइन। हजुर, त्यो देखिन्छ यहाँ। होइन, अब यो नैतिकतालाई चाहिँ कसरी हेर्ने भन्ने कुरा आउँछ क्या। नैतिकता भन्ने चिजलाई चाहिँ हामीले लगेर कहाँ राखेका छौँ होइन। परिभाषा र मान्यतालाई हामीले जता फर्काए पनि फर्किने हुन्छ। त्यसैले हाम्रो परम्परागत दृष्टिकोणले नैतिकता, आदर्श भन्ने चिज जुन बनाएका छौँ, हजुर, त्यो बनाउँदाखेरि के गरेका छौँ भन्दाखेरि महिलालाई नैतिकताको शीर्षबिन्दुमा राख्छौँ। महिलाको हिँडाइ, महिलाको खुवाइ लवाई बोलाइ चलाइ, उसको चाहिँ
अरू पुरुषहरूसँगको सम्बन्धलाई जोडेर नैतिकता भन्छौँ। नैतिकताको बिन्दु त्यही मात्रै होला र होइन, एउटा परम्पराले त्यो लिएर आएको ठिकै हो होला, तर अहिले पनि हामीले नैतिकताको प्रश्न उठाउँदा त्यहीमाथि प्रश्न चिन्ह गरिरहँदा हामीले नैतिकताको ठिक के अरे परिभाषा गरेका छौँ कि छैनौँ भन्ने कुरा आउँछ क्या मेरो विचारमा। किनभने तपाईँको कामसूत्रमा बादशाहीनको कामसूत्रमा पुग्दाखेरि के हुन्छ भने महिलाको खुट्टाको बुढी अम्लाको नङदेखि कपालको केशको टुप्पोसम्म वर्णन गरिएको छ र ती वर्णनहरूबाट महिलाको रूप सौन्दर्यता सँगसँगै लक्षण र अलक्षणका त्यहाँ व्याख्याहरू गरिएका छन् क्या, पुरुषको गरेको छैन होइन। त्यसकारण पूर्ण रूपमा त्यो कामसूत्रीय दृष्टिकोणबाट हामीले सम्पूर्ण नैतिकतालाई चाहिँ महिलामा लगेर केन्द्रित गरिरहेका छौँ भने त्यो त्यति पुरानो नैतिकताको प्रश्न अहिलेसम्म सुरक्षित राख्नुपर्छ जस्तो चाहिँ लागेन मलाई। यतापट्टि जस्तै पात्रहरू बढी स्वतन्त्र भयो भने व्यावहारिक जिन्दगी चाहिँ अलिकति सुखद नहुँदो रहेछ। व्यवहार यतातिर छ, हाम्रो सांस्कृतिक धरातल पनि एकातिर छ नि, त्यस हिसाबमा स्वतन्त्र रूपमा हिँडेका पात्रहरूले घर व्यवहार यता त्यता अलिकति चाहिँ त्यो चाहिँ डुबाउने रहेछन् जस्तो पनि देखिन्छ नि होइन, उपन्यास पढ्दै जाँदा होइन त्यस्तो हुन्छ, त्यस्तो पनि देखिन्छ होइन। र अर्को कुरा के हुन्छ भन्दाखेरि अब स्वतन्त्रता जुन घर व्यवहारिक स्वतन्त्रता हो नि, त्यो स्वतन्त्रताबाट पनि हामी व्यावहारिक रूपमा मुक्त हुँदै नै जाँदैछौँ क्या। कसरी मुक्त हुँदैछौँ भने पहिला के थियो भने एउटा पुरुष मात्रै काममा बाहिर निक्लिने, महिलाले घर गृहस्थी हेर्ने, शिक्षा पनि त्यस्तै थियो, महिलाहरूलाई शिक्षा दिएको थिएन, उनीहरू घर गृहस्थीमा हुन्थे। अब समान शिक्षा समान मौकाहरूको कारणले गर्दा अब सबैजना बाह्य संसारमा पेसामा जानुपर्ने हुन्छ, जाँदा जाँदै अब त्यसै अनुसार हामीले व्यावहारिक बनाइसकेका छौँ। अब बिहानै उठो, दुवैजना लोग्ने स्वास्नी, दुवैले बराबर काम गरो, अब एउटा साधनले लोग्ने हिँडो, अर्कोले स्वास्नी हिँडो, आफ्नो आफ्नो अफिसमा गए होइन, काम गरेर आए, हुँदाहुँदै हामीलाई एक दुई पुस्ता अप्ठ्यारो हुँदा पनि अब आउने पछिल्ला पुस्ताहरूलाई त्यो सहज र स्वाभाविक हुन्छ। आधुनिक युग त त्यसरी गएको छ नि होइन। त्यसैले हाम्रो समाज नै अहिले यस्तो सङ्क्रमण कालमा छ, राजनीतिक सङ्क्रमण, सामाजिक सङ्क्रमण, मनोवैज्ञानिक सङ्क्रमण, पारिवारिक सङ्क्रमणको अवस्थामा भएकाले ला यस्तो खालको कुरा आयो भने परिवार त खतम हुन्छ होला जस्तो चाहिँ लाग्छ। यो टुँडालको कुराले परिवार बर्बाद हुन्छ भन्ने त्रास त उत्पन्न हुनसक्छ पाठकलाई, तर मलाई लाग्छ त्यस्तो डराउनु पर्दैन, सबै स्वतन्त्र भएर आफ्नो निर्णय स्वतन्त्र रूपमा अघि लिएर हिँड्न मिल्छ। मिल्छ, लिन नसकेर हामी हाम्रो परिवारले विकास गरेको छैन नि। एउटाले चाहिँ एउटाको निर्णय सबैले मान्नु ठिक हो भन्ने एउटा पक्ष त आउँछ, तर उसको निर्णय चाहिँ गलत रहेछ भने परिवार कसरी अगाडि जान्छ। कहिले त त्यो घरको परिवारको श्रीमतीको निर्णय अथवा छोराछोरीको निर्णय पनि त उपयुक्त र राम्रो हुन सक्ने हुन्छ नि हजुर, तर घरको मूल्य बाउ मानिएको छ, बाउको निर्णय नै अन्तिम मानेर पनि हाम्रो परिवारले अहिलेसम्म अगाडि बढ्न नसकेको हुनसक्छ नि होइन। त्यसकारण परिवारका सबै सदस्यहरूको सुझाव सल्लाह र निर्णयलाई समान रूपमा हामीले मूल्य दियौँ भनेदेखि त्यो अग्रसर हुनसक्छ होइन। अब एकातिर यो कुरा देखिँदैछ, अब अर्कातिरबाट हेरेर ल्याउँदाखेरि जस्तै एउटा घरमा श्रीमान श्रीमती छोरा छोरी रहेर बसिरहेका छन्, हाम्रो संस्कृति र समाज त त्यस्तो छ, श्रीमती आफ्नै स्वतन्त्र निर्णयमा चारैतिर हिँड्न थालिन् र उनले आफूलाई लागेका इच्छाहरू, जस्तै यहाँ त शशि र श्यामललाई हेर्छौँ नि हामी यो पात्रमा, किनभने शशिले श्यामल हुँदाहुँदै पनि अर्को पात्रलाई फेरि प्रेम गर्न थालिन् अनि श्यामललाई उनले विन्ती गरिन् म त त्यतैतिर जाँदैछु भनिन्, त्यसरी जाँदैछिन् श्रीमती श्रीमान र श्रीमती दुईटाको कुरा गर्दैछौँ हामी। यता श्रीमान आफ्नै तरिकाले हिँडिरहेका छन् भनेपछि स्वतन्त्र रूपमा उनीहरू आफूलाई डुलाइरहेका छन्, भरि बेलुका यतै घरमै आउँछन् फर्किएर। त्यस्तो परिस्थिति भयो भने हाम्रो संस्कारबाट जुन हामी हुर्किरहेका छौँ त्यो संस्कारले अलिकति हामीलाई प्रश्न चिन्ह पनि ठड्याउँछ र त्यति रमाइलो जस्तो पनि देखिँदैन। वास्तविकतालाई हामीले वास्तविकताको धरातलमा टेकेर ती कुराहरूलाई मूल्याङ्कन गर्ने हो भने श्रीमान एकातिर गइरहेको छ, श्रीमती अर्कातिर गइरहेको छ, उसलाई स्वतन्त्रताका कुराहरूलाई उठाइरहेकी छ, निर्णय पनि आफ्नै तरिकाले गरिरहेकी छ, छोरी पनि आफ्नै तरिकाले गइरहेकी छ, छोरो आफ्नै तरिकाले गइरहेको छ, त्यहाँ त एउटा अस्त व्यस्त र निकटताको सम्बन्ध टुट्दै टुट्दै गएको जस्तो देखिँदैन दाइ। देखिने भन्दा पनि अब हाम्रो यात्रा चाहिँ त्यतैतिरको छ नि त, हाम्रो यात्रा चाहिँ हाम्रो पारिवारिक यात्रा अब त्यतैको हो, हामीले छेकेर रोकेर रोक्दैनौँ। भावनात्मक रूपमा हामी त्यो एउटा के भने शास्त्रीय पारिवारिक जीवन पद्धतिमा बस्न चाहने हाम्रो इच्छा चाहिँ यो हो, अहिले तपाईँले उठाएको कुरा त्यो शास्त्रीय इच्छा हो, त्यस्तै रहन पाए हुन्थ्यो भन्ने, तर त्यो रहने अवस्था छैन कि, रहन सक्दैन।
यदि हामीले त्यस्तै रहन चाहने भए हामीले आधुनिक युगमा जुन सुविधा ग्रहण गर्दैछौँ नि त्यो हुने अब अहिले जतिसुकै कुरा गर्नुहोस् न सबै हामीले सबैले नभनौँ हैसियत हुने सबै मान्छेले हरेक छोराछोरीको गोजीमा मोबाइल हालिदिएको छ कि छैन मोबाइल मात्रै हालिदिएको छैन मोबाइलको लागि पैसा पनि हालिदिएको छ अब त्यो मोबाइल लाइफ जीवनमा जुन मान्छे परिवारका सबै मान्छे प्रवेश गरेका छन् मान्छे त व्यक्तिगत भइहाल्यो नि अब त एउटा समाचारको लागि एउटा मान्छे अर्कोसँग भर पर्नु परेन नि श्रीमतीले समाचार थाहा पाउन श्रीमानलाई सोध्नु पर्यो त छोराछोरीले पनि बाबाआमालाई सोध्नु परेन त जब सञ्चारबाट मान्छे स्वतन्त्र भयो जानकारीको लागि मान्छे स्वतन्त्र भयो त्यति हुने बित्तिकै उसको त्यो एकपट्टि एकजना अर्कोसँग निर्भर हुनुपर्ने आवश्यकता भएन क्या यो परनिर्भरताबाट मान्छे मुक्त हुँदै गएपछि मान्छे स्वतन्त्र हुँदै गएपछि यो अवस्था हुन्छ र अब हामीले शास्त्रीय सोचबाट मेरो नियन्त्रणमा यो परिवार श्रीमती छोराछोरी रहनुपर्छ वा श्रीमतीको नियन्त्रणमा श्रीमान रहनुपर्छ भने शास्त्रीय चिन्तन रहन्जेल चाहिँ हामीलाई यो परिवार बिग्रिन्छ जस्तो लाग्छ तर त्यो चिन्तनलाई हामीले फरक भएर हेऱ्यौँ भने प्रत्येक व्यक्ति स्वतन्त्र हुनु र प्रत्येक व्यक्तिले स्वतन्त्र निर्णय गर्न सक्नु र आफ्नो पारिवारिक र प्रेमलाई पनि जीवन्त राख्न सक्नु नराम्रो होइन त्यो शशीले पर एउटा अर्को पुरुषसँग उसको प्रेम परो परिराखेकै छ नि समाजमा भनेका पो छैन नि त शशीले जस्तो परिराखेकै छ नि भन्न नसक्ने त त्यहीसँग इमोसनल एउटा जोसले विवाह पनि गरेर गएका छन् नि होइन भन्न सकेको भए त जाँदा रहेनछन् नि त्यो स्वतन्त्रता भन्न सक्ने मेरो फलानसँग प्रेम परो भनेर स्वास्नीले लोग्नेलाई भन्न सक्ने स्वतन्त्रता हुँदा त फेरि सम्झौता हुँदो रहेछ नि प्रेम परे के भयो त उसले परिवार तोडेर जानु पर्दो रहेनछ लोग्नेको पनि त पर स्त्रीसँग प्रेम परिराखेको हुन्छ नि त लोग्नेले भनेको हुँदैन घोषणा गर्दैन गर्दैन त लोग्नेले पनि भन्दा स्वास्नीले ठिकै छ नि ओके तिम्रो प्रेम भनी भने त त्यसलाई ल्याइहाल्नु परेन नि लोग्नेले पनि तर थोरै मात्रै मान्छे छन् होइन हाम्रो समाजमा ठिक छ तिमीले प्रेम गरिछौ ल बस त्यसरी प्रेम गरेरै बस मसँग भन्दैन नि होइन धेरै कम मान्छे छन् होइन त्यो त भन्दा किनभने हाम्रो अघि कुरा गऱ्यौँ नि शास्त्रीय पारिवारिक संरचना जुन हाम्रो छ नि हजुर त्यो शास्त्रीय पारिवारिक संरचनाले हामीलाई के गर्छ भने लोग्ने मान्छे चाहिँ त्यो घरको चाहिँ मूल्य हो त लोग्नेको शासनमा सबै परिवारका मान्छे बस्नुपर्छ लोग्नेको निर्णय अन्तिम भन्ने हाम्रो शास्त्रीय मान्यता छ क्या त्यो मान्यताले गर्दाखेरि उसले ऊ त शासक हो नि त उसले त सबैलाई भोग्य वस्तु ठानेर बसेको छ त्यहाँ श्रीमतीलाई पनि गाई जस्तै सम्झेर बसेको छ ऊ श्री गाईले हान्दैन पनि गाईले दुध पनि दिन्छ गाई कराउँदैन विद्रोह गर्दैन त्यस्तो गाई जस्तो श्रीमतीलाई गाई जस्तो पालेर लोग्ने बस्न चाहन्छ क्या घरमा होइन सि त्यो गाईले लात्तीले हान्यो भने गाईलाई कुटी कुटी दुध दुने खुट्टे लाउने नभए लात्ती हान्ने गाईलाई बेच्दिने गर्दैन नि त त्यो श्रीमती बाचाल भएको पनि लात्ती हान्ने गाई जस्तै भएको सोच्छ नि उसले त हो कि त्यो भएकोले गर्दा शास्त्रीय पारिवारिक संरचनाको कुराले गर्दा त्यस्तो हो तर दिमागलाई खुल्ला गर्दै जानपर्छ गएनौँ भने पनि समाज त त्यतै गएको छ हामीले अहिले नै त्यो समाजप्रति हामी फर्केर अब यस्ता दिन यस्तो समाज आउँदैछ भने हामीले सोच्न थाल्यौँ भने हाम्रा पुराना काई लागेका त्यो दिमागी चेतनाहरूबाट हामीले आफैलाई मुक्त गर्दै जानै पर्छ नि नगएर हुँदै हुँदैन उत्तर आधुनिक संस्कृति र समाज हामी निर्माण गर्दैछौँ अब यो उत्तर आधुनिक भन्ने शब्द चाहिँ एउटा अब अहिले के भने लोकप्रिय भयो क्या आफै होइन जस्तो अब अहिले यो माओवादी आन्दोलनले फ्युजन भनौँ नि होइन त्यस्तै लोकप्रिय भयो पहिला पहिला पनि राजनीतिक सामाजिक ठाउँमा केही शब्दहरू चाहिँ केही समय लोकप्रिय हुन्थे क्या यो पनि एउटा त्यस्तो भएको तर यो उत्तर आधुनिक शब्द भन्ने चिज प्रयोग गरे पनि नगरे पनि समाज त फर्किँदै फर्किँदै आइराखेकै हुन्छ नि त होइन परिभाषित भाषाले केही समयलाई बाँधे पनि तर समाज चाहिँ परिवर्तनको माध्यममा त फर्केको फर्कै छ नि त्यसलाई उत्तर आधुनिक भनौँ कि नभनौँ जेसुकै भनौँ र यो खालको परिवर्तन त उत्तर आधुनिक के र केलाई उत्तर आधुनिक भन्नुहुन्छ जब पाण्डुले कुन्तीलाई मबाट छोरा बच्चा जन्मिने भएनन् कुन्ती तिमीलाई मनलाग्दो पुरुषबाट वीर्यदान लिएर पुत्र जन्म छोराछोरी जन्माऊ त्यसको बाबु चाहिँ लिगल बाबु चाहिँ मै हुन्छु भनेर द्वापर युगमा पाण्डवले कुन्तीलाई भनेको कुरा उत्तर आधुनिक हो कि होइन त्यसलाई के भन्ने परम्परालाई तोड्नलाई पाण्डुले आफ्नै पत्नीलाई परपुरुषबाट वीर्यदान लिएर छोराहरू छोरी जन्माऊ जे जन्मिन्छ त्यसको बाबु मै हुन्छु भनेर उसले चाहिँ घोषणा गर्नु त्यो स्वीकृति दिनु र अनि कुन्तीले छानी छानी धर्मराजबाट वायुबाट सूर्यबाट
एकदम धीरोदात्त एकदम ठुल्ठुला पुरुषहरूबाट शक्तिशाली पुरुषहरूबाट रोजी रोजी पुरुष रोजेर उसँग चाहिँ वीर्यदान लिएर छोराछोरी जन्माउने स्वतन्त्रता प्राप्त गर्नु अहिलेको उत्तराधुनिक परिभाषाबाट हेर्दा पाण्डुले कुन्तीलाई दिएको त्यो स्वतन्त्रता उत्तराधुनिक हो कि होइन यो परिभाषामा त उत्तराधुनिक भनेको हिजो अस्ति सन् 60 चलेको मात्र उत्तराधुनिक भनेर हामीले परिभाषा गर्छौँ उत्तर आधुनिकताको चरित्रको खोजी गरेर गयौँ भने हामी कहाँ जान सक्छौँ त धेरै अगाडि पुराणमा पनि छ नि त पुराणमा उत्तर आधुनिकता छ त्यसकारण हिजो अस्ति सन् 60 यता आएको उत्तर आधुनिकता भन्नेपट्टिबाट मात्र हेर्नु हुँदैन यो यो सिँगै यो टुनालले उठाएका कुरा यी समेत पनि हुन् कि आज हामी उपन्यासकार कृष्ण धरावासीसँग बसेका छौँ टुनालका विषयमा कुराकानी गर्दैछौँ टुनाल कृष्ण धरावासीको नयाँ उपन्यास हो यसैका विषयमा केही श्रृङ्खलाहरू निर्माण गर्नका लागि आज हामी दाजु कृष्ण धरावासीसँग बसेका हौँ चारैतिर पहाडले घेरिएर बनेको यस उपत्यकामा जे कुरा पनि ढिलो देख्न पाइन्छ यहाँका बासिन्दाको चेतनामा त्यो कुरा आइपुग्दा धेरै समय बितिसकेको हुन्छ चन्द्रमा पनि जति बेला देखिन्छ त्यो भनेको ऊ झुल्केको निकै पछिको बेला हो यसलाई झुल्किँदै गरेको देख्न त माथि नगरकोटको टाकुरामा पुग्नुपर्छ जहाँबाट कोक्रामा हल्लिरहेको बालक जस्तै हल्लिँदै चम्किँदै झुल्किरहन्छन् घाम र जुन